नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास 10 को HPE अथवा EPH हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन स्वास्थ्य जनसंख्या तथा वातावरण शिक्षाको युनिट 9 मा रहेको उपभोक्ता स्वास्थ्य तथा सामुदायिक स्वास्थ्य भन्ने चाहिँ जुन युनिट छ त्यो युनिटको चाहिँ लङ क्वेशनहरु हेर्दै छौं है त। सो जुन चाहिँ तपाईहरुलाई एससीमा 7 मार्क्समा सोध्ने गर्छ हो त्यो 7 मार्क्समा सोध्ने वाला लङ क्वेशन र त्यसको एन्सरहरु हामीले यो भिडियोमा हेर्दै छौं र पास्ट एससी क्वेशन अथवा एसएलसीमा सोधेको क्वेशन र आउन सक्ने प्रोबेबल क्वेशनहरुको चाहिँ हामी सोलुसनहरु यसमा हेर्दै छौं है त। सो अब हामी फर्स्ट क्वेशनबाटै चाहिँ सुरु गरौं। सो फर्स्ट क्वेशनमा हाम्रो के दिएको छ भन्दाखेरि एससी को 75 मा सोधेको क्वेशन के छ भन्दाखेरि नेपाल परिवार नियोजन संघको परिचय दिई यसका 5 वटा कार्यहरु उल्लेख गर्नुहोस् भनेर हामीलाई सोधेको छ। सो अब हामीले नेपाल परिवार नियोजनको पहिला चाहिँ इन्ट्रोडक्सन लेख्नु पर्यो फर्स्ट पार्टमा र सेकेन्ड पार्टमा चाहिँ यसको चाहिँ फंक्सनहरु यसको कार्यहरु लेख्नु पर्यो है त। सो अब यसको स्थापना लेख्नु पर्यो। कहिले पनि हामीले चाहिँ बिर्सन नहुने हैन छुटाउनै नहुने कुरा भनेको यसरी सोध्यो भने कहिले यो स्थापना भयो हैन। सो त्यो लेख्नुपर्छ। नेपाल परिवार नियोजनको स्थापना चाहिँ विक्रम सम्वत 2016 सालमा भएको है। अनि यसले चाहिँ 26 सालमा ठ्याक्क 10 वर्ष पछाडि चाहिँ अन्तर्राष्ट्रिय स्तरमै परिवार नियोजन संघको चाहिँ पूर्ण सदस्यता पाएको अन्तर्राष्ट्रिय परिवार नियोजन संघको पूर्ण सदस्यता पाएको हैन। सो यति कुरा चाहिँ हामीले इन्ट्रोडक्सनमा लेख्नु पर्ने हुन्छ। अनि यसको प्रमुख काम अब यसले चाहिँ के काम गर्दै आएको छ भन्दाखेरि यसले चाहिँ प्रत्येक दम्पतिलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ सन्तानको योजना चाहिँ गर्न मद्दत गरेको छ। जस्तै कि अब कतिवटा चाहिँ सन्तान बनाउने त एउटा सन्तान बनाउने अथवा दुईटा सन्तान बनाउने हैन त्यो काम चाहिँ यसले गर्दै छ। त्यस्तै अर्को भनेको चाहिँ मातृ शिशु स्वास्थ्य तथा चाहिँ यसको संरक्षण र सम्वर्धनमा चाहिँ सेवा गर्ने अर्थात् आमा र बच्चा दुवैको स्वास्थ्य चाहिँ राम्रो बनाउने र त्यसलाई चाहिँ अझै चाहिँ सुदृढ गर्दै लग्ने काम गर्दैछ। त्यस्तै सन्तान नभएका चाहिँ व्यक्तिहरुलाई चाहिँ सन्तान उत्पादनको लागि चाहिँ आवश्यक परामर्श दिने हैन। अब के कारणले चाहिँ सन्तान उत्पादन भएको छैन हो त्यसको आवश्यक परामर्श दिने गरिरहेको छ र ठाउँ ठाउँमा घुम्ती टोलीहरु पठाएर चाहिँ परिवार नियोजन सम्बन्धी विभिन्न शिविरहरु सञ्चालन गर्दैछ। र अर्को भनेको परिवार नियोजन सम्बन्धी कार्यक्रम सफल बनाउनको लागि जनसहभागिता जुटाउने काम गरिरहेको छ र सुरक्षित गर्भपतनको पनि व्यवस्था गर्दैछ है त। सो यो चाहिँ हामीले यसको एन्सरमा लेख्न सक्छौं। त्यस्तै अब नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन के छ भन्दाखेरि हेर्नुस् त सामुदायिक स्वास्थ्यको कुनै 4 वटा महत्त्वहरु चाहिँ लेखी कुनै 2 वटाको व्याख्या गर्नुहोस् भनेर हामीलाई सोधेको छ। अब हेर्नुस् सामुदायिक स्वास्थ्यको महत्त्व। अब सामुदायिक स्वास्थ्य भनेको चाहिँ समुदायमा बस्ने जुन मान्छेहरु छन् उनीहरुको स्वास्थ्य स्थितिलाई चाहिँ राम्रो बनाउनको लागि गरिएको एउटा सामूहिक अथवा संगठनात्मक चाहिँ प्रयास सामूहिक प्रयासलाई नै हामी सामुदायिक स्वास्थ्य भनेर भन्छौं है त। हाम्रो समुदायमा बस्ने जो मान्छेहरु छ उनीहरुको स्वास्थ्य स्थिति राम्रो बनाउने उनीहरुको स्वास्थ्य स्थिति चाहिँ रक्षा गर्ने जुन कुराहरु चाहिँ सामूहिक रूपमा एउटा प्रयासको रूपमा गरिन्छ त्यसलाई चाहिँ सामुदायिक स्वास्थ्य भनेर भन्छौं है त। अब यसरी चाहिँ सामुदायिक स्वास्थ्य अन्तर्गत चाहिँ विभिन्न स्वास्थ्यका चाहिँ क्षेत्रहरु छन् हैन। जस्तै कि निरोधात्मक स्वास्थ्य हैन प्रवर्धनात्मक स्वास्थ्य उपचारात्मक स्वास्थ्य र पुनर्स्थापनात्मक स्वास्थ्य यी यस्ता चाहिँ स्वास्थ्य सेवाहरुको चाहिँ उपलब्धता गराइन्छ अथवा यी सबै कुराहरु चाहिँ यही पक्ष अन्तर्गत पर्छन्। र अब यसले चाहिँ व्यक्तिगत तथा सामुदायिक सरसफाइमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ अवगत गराउँछ। अब सामाजिक प्राणी भइसकेपछि मान्छे एउटा समाजमा बसिसकेपछि एउटा समुदायमा मान्छे बसिसकेपछि समुदायको चाहिँ स्वास्थ्य स्थिति राम्रो बनाउनको लागि चाहिँ एउटा भूमिका खेल्नुपर्छ किनभने यसको महत्त्व धेरै नै ठूलो छ। र अब यसको महत्त्वहरु के हुन् त भन्दाखेरि चाहिँ यसको महत्त्व भनेको स्वस्थ वातावरणको चाहिँ सिर्जना गर्नको लागि यो महत्त्वपूर्ण छ। किनभने समुदायका चाहिँ स्वास्थ्यलाई चाहिँ हैन समुदायमा बस्ने मान्छेको स्वास्थ्यलाई राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि समुदाय वरपरको चाहिँ वातावरण जुन छ त्यसलाई सफा राख्नुपर्छ स्वच्छ राख्नुपर्छ। यदि समुदायको वातावरण सफा स्वच्छ भएन भने त्यसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ रोगको सिर्जना गर्छ रोग फैलाउँछ र मान्छे चाहिँ रोगी भन्न पुग्छ। त्यही भएर स्वस्थ वातावरण सिर्जना गर्नको लागि चाहिँ सामुदायिक स्वास्थ्य महत्त्वपूर्ण छ। त्यस्तै अर्को भनेको चाहिँ स्वस्थ जनशक्ति तयार गर्नको लागि नै यो महत्त्वपूर्ण छ। हाम्रो चाहिँ देशमा
विकास गर्नको लागि स्वस्थ जनशक्तिको आवश्यकता पर्छ हो। त्यो स्वस्थ जनशक्ति तयार गर्नको लागि राम्रो चाहिँ जनशक्ति उत्पादन गर्नको लागि चाहिँ पनि यो सामुदायिक स्वास्थ्यको महत्त्व रहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। सो यसरी हामीले यसमा लेख्न सक्छौँ यसलाई। त्यस्तै अर्को भनेको स्वास्थ्य सेवाको उपलब्धता। सो अब सबै नागरिकले चाहिँ देशका कुना काप्चामा जहाँ बसेका चाहिँ नागरिक भयो भने उनीहरूले चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ पाउनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ सामुदायिक स्वास्थ्यले चाहिँ उठाउने हुँदाखेरि चाहिँ स्वास्थ्य सेवाको उपलब्धता पनि सामुदायिक स्वास्थ्यको महत्त्व अन्तर्गत पर्न आउँछ है त। अब समुदायका व्यक्तिहरू आफै सक्रिय भएर गाउँ गाउँमा आधुनिक चिकित्सालय पुर्याउन सक्यो भने चाहिँ यसले समाजलाई फाइदा पुर्याउँछ। त्यस्तै अर्को भनेको समाजसेवाको भावना है त। सामुदायिक स्वास्थ्यको अर्को महत्त्व भनेको सामुदायिक स्वास्थ्यको महत्त्वको कुरा गर्दाखेरि हामीले समाजसेवाको भावना पनि हुनु पर्यो। किनभने चाहिँ जो व्यक्तिसँग समाजसेवाको भावना छ, समाजको कल्याण गर्छु, राम्रो गर्छु भन्ने भावना छ, उसले चाहिँ स्वास्थ्य स्थिति चाहिँ त्यहाँको त्यो समुदायको राम्रो बनाउन सक्छ है त। त्यही भएर समाजका सबै व्यक्तिहरूको स्वास्थ्य सुधारका लागि प्रत्येक व्यक्तिमा चाहिँ यस्तो खालको समाजसेवाको भावना हुनुपर्छ र स्वास्थ्य सम्बन्धी जानकार व्यक्तिले समुदायको स्वास्थ्य स्थितिलाई राम्रो बनाउनका लागि निस्वार्थ भावले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यसमा लेख्नु पर्यो है त। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि अशिक्षा र अज्ञानतालाई नेपालको एक प्रमुख स्वास्थ्य समस्या मानिन्छ चाहिँ कसरी भनेर हामीलाई सोधेको छ। अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अशिक्षा र अज्ञानता। सो हामी यदि शिक्षित छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कसरी जीवन जिउने हैन, कसरी चाहिँ स्वस्थ रहने, के खानेकुराहरू चाहिँ खाँदाखेरि हाम्रो स्वास्थ्य स्थिति राम्रो बन्छ, कस्ता खालका पौष्टिक तत्त्वहरू भएका खानेकुराहरू हामीले खानुपर्छ हैन, त्यो सबै जानकारीहरू हुन्छ। यदि हामीमा चाहिँ ती कुराहरूको अभाव छ, शिक्षाको अभाव छ भने हामीलाई चाहिँ के कुराहरू खाने हैन, कस्तो खालको चाहिँ आचरणहरू अपनाउने स्वस्थ हुनको लागि, निरोगी बन्न के गर्ने, कति व्यायाम गर्ने, कति खानेकुराहरू खाने, कस्ता खालका कार्य गर्ने हो, त्यो सबै कुराहरू थाहा हुन्छ है त। सो यदि हामी अशिक्षित छौँ, अज्ञानी छौँ अथवा चाहिँ शिक्षा लिएको छैनौँ भने त्यति बेला चाहिँ हामीलाई विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धी चेतनाको अभाव हुन्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू चाहिँ देखा पर्छ है त। रोग फैलिने हैन, यो यस्ता खालका समस्याहरू देखा पर्छन्। त्यही भएर चाहिँ यसलाई चाहिँ अशिक्षा र अज्ञानतालाई चाहिँ नेपालको एउटा प्रमुख स्वास्थ्य समस्याको रूपमा लिने गरिन्छ है त। अब यही कुरा हामीले लेख्न सक्छौँ हैन, किनभने हाम्रो शिक्षाको प्रसार कम भएकाले नेपाली समाजमा अन्धविश्वास र गलत सामाजिक परम्पराहरू पनि विद्यमान भइरहेको छ हैन। अनि शिक्षाको अभावले गर्दाखेरि मानिसहरूमा चेतनाको कमी छ। अनि अज्ञानका कारण सन्तुलित खानाबाट चाहिँ मान्छेहरू वञ्चित छन्। बालबालिकाहरू, गर्भवती महिलाले सन्तुलित खाना नपाउँदाखेरि चाहिँ कुपोषणको शिकार भइरहनु परेको अवस्था छ। त्यसै विभिन्न प्रकारका रोग लाग्दा औषधि उपचार गर्नुको सट्टा चाहिँ धामी झाँक्री झारफुक गर्नपट्टि लाग्दाखेरि चाहिँ यसले मान्छेको स्वास्थ्यको स्थिति अथवा स्वास्थ्यको स्तरमा चाहिँ नकारात्मक असर परेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब यही शिक्षाको कमी, अज्ञानताको कारणले चाहिँ गर्दाखेरि झाडापखाला जस्तो चाहिँ रोगले पनि विकराल रूप हाम्रो नेपालमा लिएको पाउँछ हैन। अनि झाडापखालाकै कारण चाहिँ धेरै मान्छेहरू चाहिँ मरेको पनि सुन्न पाउँछौँ हैन केही समय अगाडि। अब यस्तै कारणले गर्दाखेरि हैन झाडापखाला लाग्दा पनि चाहिँ विशेष गरेर नखुवाउने, सन्तुलित खानाबारे अभाव, सामान्य सरसफाइमा ध्यान नदिने, औषधि उपचारको आधुनिक पद्धतिमा विश्वास नगर्ने, यी यस्ता व्यवहारले गर्दाखेरि स्वास्थ्यमा विभिन्न समस्याहरू देखा परेको छ हैन। अब यस्तो खालको समस्यालाई समाधान गर्न चाहिँ स्वास्थ्य शिक्षाको प्रचार प्रसार गर्ने, चेतना फैलाउने र सकेसम्म स्वास्थ्य समस्याहरू समाधान गर्दै लाने, यसरी चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ, लेख्न सक्छौँ है त। त्यही भएर वास्तवमा स्वास्थ्य समस्याहरू उत्पन्न हुने भनेको अशिक्षा र अज्ञानताले हो भनेर हामीले लेख्न सक्छौँ है त। सो अब यो पनि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि नेपालका प्रमुख स्वास्थ्य समस्याहरूको सूची बनाई कुनै दुईको व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। सो अब नेपालका प्रमुख स्वास्थ्य समस्याहरू के हुन् त भन्दाखेरि एउटा चाहिँ जुन हाम्रो पोषणको स्तर छ, पोषणको चाहिँ अभाव हुनु हैन, पोषण स्तरको खानेकुराहरूको चाहिँ राम्रो ज्ञान नहुनु हैन, त्यसै गरी सरुवा रोग लाग्ने हैन, खोपको चाहिँ राम्रो व्यवस्था नहुनु, उच्च शिशु मृत्यु दर हुनु हैन, लगायत चाहिँ विभिन्न छ। मातृ मृत्यु दर हुनु, गरिबी
स्वास्थ्य शिक्षाको कमी, स्वास्थ्य चाहिँ सेवाको कमी, जनसङ्ख्या वृद्धि, यी यस्ता कुरा चाहिँ नेपालको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेका छन्। अब यसलाई कसरी लेख्न सकिन्छ इक्जाममा भन्दाखेरि नेपालमा विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू रहेका छन् जसले गर्दाखेरि जसको कारणले गर्दाखेरि स्वस्थ जनशक्ति चाहिँ बनाउनको लागि एकदमै चुनौतीहरू छ। अब यस समस्या समाधानको लागि केही उपायहरू अपनाउनुपर्छ। जस्तै कि अब पहिला त समस्या नै लेखौँ। समस्या के हुनसक्छ भन्दाखेरि सरुवा रोगहरू, विभिन्न समयमा चाहिँ सरुवा रोगहरू लाग्ने, त्यसै गरी पोषणको स्तर नमिल्दाखेरि चाहिँ न्यून अथवा बढी पोषण चाहिँ मान्छेले लिँदाखेरि कुपोषण जस्ता समस्याहरू देखा पर्ने, त्यसै गरी उच्च रूपमा चाहिँ शिशुहरू चाहिँ मर्ने, मृत्युदर, मातृ मृत्युदर, आमाको मृत्यु हुने, गरिबी, हैन, स्वास्थ्य शिक्षाको कमी, त्यसै गरी स्वास्थ्य सेवाको कमी, जनसङ्ख्या वृद्धि, अस्वस्थकर जीवनशैली, यी यस्ता चाहिँ नेपालका प्रमुख स्वास्थ्य समस्याहरू। अब यसमध्ये हामीले कुनै दुईवटाको चाहिँ बारेमा लेख्नुपर्ने छ है त। अब यसमा चाहिँ तपाईहरुले गरिबीको बारेमा लेख्न सक्नुहुन्छ। जस्तै कि अब गरिबी भन्ने बित्तिकै नेपाल चाहिँ एउटा गरिबीको रेखामा रहेको चाहिँ मुलुक हो, किनभने यहाँका सबै मान्छेहरूलाई चाहिँ आफ्नो आधारभूत आवश्यकता पूरा गर्न पनि चाहिँ दौडौ छ। गरिबीको कारण खान लाउन, बस्न, शिक्षा लिन, स्वास्थ्य उपचार गर्न विभिन्न समस्याहरू चाहिँ आइरहेको छ। र यसरी चाहिँ गरिबीकै कारण चाहिँ मान्छेहरूले उपचार गर्न नपाएर, हैन, सो ब्यालेन्स डाइट, त्यसै गरी पोषणयुक्त खानेकुराहरू खान नपाएर चाहिँ मान्छेहरू चाहिँ मर्ने, मान्छेको चाहिँ मृत्युदर बढ्दै पनि गइरहेको छ। त्यसैले यसलाई चाहिँ नेपालको प्रमुख स्वास्थ्य समस्याको रूपमा हेर्ने गरिन्छ। त्यसै गरी अब अर्को भनेको चाहिँ कुपोषणको बारेमा चर्चा गर्दाखेरि कुपोषण भनेको चाहिँ हाम्रो शरीरमा न्यून अथवा अधिक पोषण हुनु हो भनेर हामीले बुझ्छौँ, हैन। सो अब विभिन्न कारणले गर्दाखेरि कुपोषण हुन्छ। एउटा त खानेकुराको अभाव र बढी खानेकुराहरू खाँदा पनि कुपोषण हुने गर्छ। र अनि यसरी हाम्रो चाहिँ शरीरलाई आवश्यक पर्ने विभिन्न पौष्टिक तत्त्वहरू छ, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज, हैन, हो, यी कुराहरू चाहिँ भने मात्रामा, आवश्यक मात्रामा हाम्रो शरीरमा चाहिँ नपुग्दाखेरि अथवा बढी हुँदाखेरि चाहिँ कुपोषण हामीलाई हुने गर्छ। र विशेष गरेर चाहिँ नेपालमा अधिक पोषणको कारण भन्दा पनि न्यून पोषणको कारण चाहिँ कुपोषण हुन्छ, किनभने हामीले पौष्टिक तत्त्वयुक्त पुरा खानेकुराहरू चाहिँ खान पाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि कुपोषण बढी छ। र पौष्टिक तत्त्वहरूको कमी हुने अवस्थामा चाहिँ खाद्यान्नको अभाव पनि एउटा कारण हो। किन चाहिँ पौष्टिक तत्त्वको कमी भन्दाखेरि खाद्यान्न नै कम भएपछि अब हामीले जे पौष्टिक तत्त्वहरू पाउने हो त्यो सबै खाद्यान्नबाट नै आउने गर्छ, हैन। सो त्यो कुरालाई चाहिँ हामीले फोकस गरेर लेख्नु पर्दैन। अनि अर्को भनेको चाहिँ विभिन्न चेतना, ज्ञानको कमीले गर्दाखेरि मान्छे कुपोषणबाट गुज्रिरहेको अवस्था छ। हो, यी कुराहरू चाहिँ विशेष गरेर हाम्रो नेपालको स्वास्थ्य समस्या अन्तर्गत पर्न आउँछ है त। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि सामुदायिक स्वास्थ्य समस्यालाई स्वास्थ्य शिक्षाको व्यवस्थाबाट समाधान गर्न सकिन्छ, पुष्टि गर्नुहोस् भनेर चाहिँ हामीलाई चाहिँ के भनेको छ, सोधेको छ 75 मा है त। सामुदायिक स्वास्थ्य समस्यालाई स्वास्थ्य शिक्षाको व्यवस्थाबाट समाधान गर्न सकिन्छ। सो अब एकदम चाहिँ इम्पोर्टेन्ट क्वेसन छ र एससीमा सोधिसकेको पनि क्वेसन हो। यो एकदम सजिलो पनि छ, किनभने अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अशिक्षा अज्ञानताको कारणले हामी विभिन्न चाहिँ रोगको शिकार हुन्छौँ। किनभने अशिक्षा अज्ञानताको कारण, अन्धविश्वासको कारण हामी चाहिँ आधुनिक चाहिँ जुन चिकित्सा पद्धति छ त्यसलाई चाहिँ अँगालिरहेको छैनौँ, जसले गर्दाखेरि सानो रोगले पनि मान्छेको चाहिँ मृत्यु भइरहेको चाहिँ पाउँछौँ। त्यही भएर यी कुरा अशिक्षा अज्ञानतालाई हामीले हटाउँदै गयौँ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मान्छेलाई चेतनाको वृद्धि गराउँछ, कसरी चाहिँ स्वस्थ हुने, के खानेकुराहरू खाने, कसरी चाहिँ जीवन जिउने हो, ती सबै बारेमा चाहिँ जानकारी दिन्छ। यो चाहिँ स्वास्थ्य शिक्षाको कारणले। अब सामुदायिक स्वास्थ्य समस्या हाम्रो समुदायमा देखिएको जुन स्वास्थ्य समस्याहरू छ, हैन, सो त्यो स्वास्थ्य समस्या समाधान गर्नको लागि पनि चाहिँ शिक्षाले अहम भूमिका खेलेको हुन्छ। किनभने हामी यदि शिक्षित छौँ, हामीलाई चाहिँ कसरी स्वस्थ रहने, आफू कसरी स्वस्थ रहने, आफ्नो परिवारलाई कसरी स्वस्थ राख्ने र आफ्नो समुदायलाई कसरी चाहिँ स्वस्थ राख्ने भन्ने ज्ञान छ, नलेज छ भने चाहिँ हामीले समुदायमा आउन सक्ने विभिन्न चाहिँ स्वास्थ्य समस्या र स्वास्थ्य चुनौतीहरूलाई चाहिँ सहजै समाधान गर्न सक्छौँ। त्यही भएर चाहिँ यदि हामीसँग चाहिँ स्वास्थ्य शिक्षा छ, सामुदायिक शिक्षाको चाहिँ राम्रो ज्ञान छ, नलेज छ भने पनि भन्यो भने
अब त्यसले चाहिँ सामुदायिक स्वास्थ्यका समस्याहरूलाई सुल्झाउनका लागि मद्दत गर्छ है त। त्यही कुरालाई हामीले लेख्न सक्छौँ, केही गाह्रो छैन। सो अब सामुदायिक स्वास्थ्य समस्या भनेको वैयक्तिक, सामाजिक र वातावरणीय स्वास्थ्य समस्याहरू हुन्। समाजमा बस्ने मानिसहरूलाई रोग लाग्न नदिन र स्वास्थ्य रक्षा गर्न समुदायमा सञ्चालन गरिने स्वास्थ्य सेवा सामुदायिक स्वास्थ्य सेवा हो है त। सो यसरी चाहिँ यो फर्मेटमा हामीले यसको एन्सर लेख्न सक्छौँ है त। सो अब यति कुराहरू बुझिसकेपछि मौलिक रूपमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ अथवा यही फर्मेटमा एन्सर लेख्न सक्नुहुन्छ है त। र अब अर्को भनेको सामुदायिक स्वास्थ्य शिक्षाको अभावमा समाजमा चाहिँ वातावरणीय सरसफाइ नहुने यस्ता खालका समस्या देखा पर्छ, जसले चाहिँ रोग व्याधिलाई बढाउँछ होइन। त्यसै गरी समाजमा स्वास्थ्य जनसङ्ख्याको अभाव हुन्छ र स्वास्थ्य स्थिति झन् कमजोर हुँदै जान्छ र शिक्षाको अभावमा स्वास्थ्य सेवा चाहिँ लिने चेतनाको पनि कमी हुन्छ र रोग विरुद्ध चाहिँ जनचेतना फैलाउने र समाजमा सेवा गर्ने भावनाको पनि कमी हुँदै जान्छ है त। यसरी चाहिँ यी कुराहरूलाई समावेश गरेर हामीले यसको एन्सर लेख्न सक्छौँ है त। अनि अर्को भनेको चाहिँ स्वास्थ्य शिक्षाको व्यवस्थाबाट चाहिँ के हुन्छ भन्दाखेरि सरसफाइमा ध्यान दिइन्छ, स्वस्थ जनशक्ति तयार हुन्छ, स्वास्थ्य सेवा र यसमा चाहिँ पहुँच जस्ता कार्यहरू हुन्छन्, जसले गर्दाखेरि समुदायलाई विभिन्न माध्यमद्वारा रोगमुक्त बनाउन सकिन्छ र स्वस्थ रहने उपायका बारेमा पनि सबै समुदायमा बस्ने नागरिकहरूलाई चाहिँ ज्ञान दिन अथवा चाहिँ उनीहरूलाई बुझाउन सकिन्छ होइन। सो अनि यसरी चाहिँ हामीले व्यक्तिको चाहिँ व्यवहारमा परिवर्तन गर्दै लग्यौँ भने त्यसले चाहिँ उपचारात्मक र पुनस्थात्मक स्वास्थ्य सेवाको व्यवस्था गरी सबै प्रकारका रोग र स्वास्थ्य समस्याहरूबाट हामीलाई मुक्ति गराउँछ। सो यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्छौँ। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि स्वास्थ्य सेवा शिक्षाको चाहिँ व्यवस्थापनले होइन स्वास्थ्य सम्बन्धी चेतना वृद्धि हुने, स्वास्थ्यमा पहुँच बढ्ने, वातावरणीय सरसफाइ हुने, रोग विरुद्ध चाहिँ उपचार हुने, रोगबाट बच्ने उपायको पालना हुने, परीक्षण तथा वैयक्तिक र सामुदायिक स्वास्थ्यमा प्रवर्तन गर्न सकिने भएकाले चाहिँ हामीले सामुदायिक स्वास्थ्य शिक्षाको व्यवस्थापनबाट चाहिँ यी समस्याहरू समाधान गर्न सक्छौँ है त। हामीसँग चाहिँ सामुदायिक चाहिँ शिक्षाको चाहिँ ज्ञान छ भने होइन समुदायको चाहिँ स्वास्थ्य स्थितिलाई कसरी राम्रो बनाउन सक्छ अथवा सकिने छ भन्ने ज्ञान छ भने चाहिँ हामीले पक्कै पनि समस्यामा भएको हाम्रो समस्या विभिन्न हुनसक्छ समुदायमा होइन, त्यस्ता खालका समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्छौँ है त। सो अब यो पछि यसकै रिमेनिङ पार्ट होइन सो लङ क्वेसनहरू हामी नेक्स्ट भिडियोमा हेर्छौँ। यी युनिट 9 के केही लङ क्वेसनहरू अझै बाँकी छन्। सो त्यो भिडियो पनि तपाईँहरूले चाहिँ नछुटाइकन हेर्नुहोला है। र त्यसमा चाहिँ हामीले एसईमा सोधिसकेका र सोध्न सक्ने खालको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ राखेका छौँ, त्यो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला। र उपभोक्ता स्वास्थ्य तथा सामुदायिक स्वास्थ्यको चाहिँ लङ क्वेसनको कुरा गर्दाखेरि अब यो भिडियो र अर्को भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोला, किनभने यति भिडियोहरू हेर्दाखेरि चाहिँ लगभग इक्जाममा आउने खालको चाहिँ लङ क्वेसन सबै कभर हुन्छ है त। सो त्यसैले तपाईँको लास्ट मिनटको प्रिपरेसनको लागि चाहिँ यो भिडियोहरू एकदमै हेल्पफुल छ, महत्त्वपूर्ण छ है त। सो त्यो भएर यी भिडियोहरूलाई हेर्नुहोला र केही प्रब्लमहरू भयो यो भिडियोहरू हेर्दाखेरि चाहिँ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा हामीलाई वाट्सएप, भाइबर अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ है त। त्यसको लागि 9849595895 है त। यो नम्बरमा हामीलाई वाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गर्नुहोला र आफूलाई चाहिँ कहाँनिर समस्या छ होइन पढ्दाखेरि कहीँ कन्फ्युजनहरू भएको छ भने हामीलाई भन्न सक्नुहुन्छ है। र अर्को योभन्दा चाहिँ अरू विषय पनि तपाईँहरूलाई चाहिँ गाह्रो लागेको छ, अप्ठ्यारो लागेको छ भने हामीलाई चाहिँ तपाईँहरूले मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यसै गरी चाहिँ ती भिडियोहरूको तपाईँहरूलाई हामी चाहिँ लिङ्क पठाउँछौँ अथवा तपाईँहरूलाई चाहिँ के समस्या भइरहेको छ त्यो अनुसार समाधान गरिदिनेछौँ है त। सो अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमाझ लिएर आइरहेछौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूमाझ लिएर आइरहन्छौँ र एसई त्यसै गरी आफ्टर एसईको क्लासेसहरू पनि हामी तपाईँहरूलाई चाहिँ दिन्छौँ होइन। सो त्यसै गरी एसईकै प्रिपरेसन क्लासेसहरू पनि हुँदैछ, त्यो पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। र यसै गरी एसई लगायत अन्य अब हायर लेभलका चाहिँ एजुकेसनल भिडियोहरू हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हामी नेक्स्ट भिडियोमा यसकै रिमेनिङ क्वेसनहरू हेर्नेछौँ है त।